नमस्कार। आमाको नेपाली फुडमा हजुरहरूलाई स्वागत छ। आज म हजुरहरूलाई मेरो तरिकाको अति स्वादिष्ट माछाको झोल बनाएर देखाउने छु। भिडियो नछोडिकन अन्तसम्म हेर्नुहोला, कारण रेसिपी पद्धतिको प्रत्येक क्रम नै अति महत्त्वपूर्ण छ। यदि एउटा क्रम पनि छोड्नुभयो भने पकाउँदा स्वादिष्ट बनिने सम्भावना कम रहनेछ। मेरो तरिकाको माछाको झोल हजुरहरूले पनि बनाउन सक्नुहुनेछ, कारण बनाउनु त्यति कठिन छैन यदि ध्यानपूर्वक हेर्नुभयो भने। आशा छ परिवारको प्रत्येक सदस्यबाट प्रशंसा पाउनुहुनेछ। पकाउने सामग्रीहरू यस प्रकार छन्: माछा 600 ग्राम, धनियाँ सानो 1 बिटा, पियाज ठुलो 1 वटा, 7-8 वटा लसुन, अदुवा सानो 1 टुक्रा, एउटा ठुलो छिलेको गोलभेडा, 2 वटा हरियो खुर्सानी, सानो 1 चम्चा पिसेको तोरी, 2 वटा तेजपत्ता, आधा सानो चम्चा 5 फोरन, अलिकति डल्लो दालचिनी इलायची ल्वाङहरू, 7-8 वटा काजु, ठुलो 1 चम्चा धनियाँ पाउडर, नुन स्वाद अनुसार, सानो 1 चम्चा जिरा पाउडर, सानो आधा चम्चा धुलो खुर्सानी, सानो 1 चम्चा काश्मिरी खुर्सानीको धुलो, सानो आधा चम्चा मरिचको धुलो, एउटा कपमा काजु 5 फोरन र गरम मसला छोडेर धनियाँ पाउडर, जिरा पाउडर, दुवै किसिमको धुलो खुर्सानी, नुन अनि मरिचको धुलो सार्नुपर्छ। पश्चात मसलाको मिश्रणमा आधा कप जति पानी हालेर राम्ररी मिसाएर मसलाको घोल बनाउने छु। घोल तयार पारेर एकपट्टि राख्नेछु। पश्चात माछालाई राम्ररी धोएर राम्ररी पानी फ्याँकेर सुक्खा बनाउनु पर्नेछ। हल्दी र नुन हालेर राम्ररी मुस्नु पर्नेछ। प्रत्येक टुक्रामा हल्दी र नुनले राम्ररी दल्नुपर्छ। नुन र हल्दी राम्ररी दलिसकेपछि 5 मिनट जति छोपेर राख्नुपर्छ। एउटा कराहीमा माछा डुब्ने जति तोरीको तेल हाल्नुपर्छ। यहाँ हामीले तोरीको तेल प्रयोग गर्दैछौँ। तोरीको तेलको प्रयोगले माछालाई स्वादिष्ट बनाउनेछ। तेल राम्ररी तातिसकेपछि एकपल्टमा 2 वटा माछा राम्ररी तार्नुपर्छ। राम्ररी तारिसकेपछि एउटा प्लेटमा सार्नेछु। यस्तै प्रकारले रहेको सबै माछाको टुक्राहरू तार्नुपर्छ र अब सबै टुक्राहरू तारिसकियो। अर्को कराहीमा ठुलो 3 वा 4 चम्चा तोरीको तेल हाल्नेछु। तोरीको तेललाई काँचो बस्नु दिनु हुँदैन, यसर्थ राम्ररी तात्नु दिनुपर्छ। तातिसकेपछि 5 फोरन, तेजपत्ता, दालचिनी, इलायची अनि ल्वाङ हाल्नेछु। 6-7 सेकेन्डपछि मसिनो काटेको प्याज तेलमा हाल्दैछु। मैले प्याजलाई 2 बराबरी भागमा काटेको थिएँ। 1 टुक्रालाई मसिनो काटेको थिएँ। प्याज हल्का रातो हुन्जाल भुट्नुपर्छ। प्याज रातो भएपछि पिसेको प्याज हाल्नुपर्छ, जो अर्को आधा टुक्रा प्याजबाट बनाइएको थियो। दुवै किसिमको प्याज राम्ररी भुटिसकेपछि पिसेको अदुवा र लसुन हालेर काँचो गन्ध मरुन्जेल भुट्नु पर्नेछ। अदुवा र लसुनको टुक्रालाई मिक्सीमा पिसेर मसिनो पेस्ट बनाएकी थिएँ।
पियाज, अदुवा, लसुन राम्ररी भुटिसकेपछि पहिल्यै तयार पारिएको मसलाको घोल हाल्दैछु। मसलालाई 3-4 मिनटसम्म मध्यम आँचमा भुट्नुपर्छ। त्यसपश्चात सानो आधा चम्चा हल्दी हाल्दैछु। मसलाको काँचो गन्ध नजाउन्जेलसम्म भुट्नुपर्नेछ। मसला राम्ररी भुटिसकेपछि काटेको गोलभेडा हाल्दैछु। गोलभेडालाई राम्ररी गल्नु दिनको निमित्त पानी हाल्नुपर्नेछ। गोलभेडा गलिसकेपछि गोलभेडाको काँचो गन्ध नजाउन्जेलसम्म भुट्नुपर्छ। गोलभेडा राम्ररी भुटिसकेपछि पिसेको काजु हाल्दैछु। पिसेको काजु हालिसकेपछि 2 मिनट जति भुट्नुपर्छ। काजुको पेस्टले माछाको झोल बनाउँदा राम्रो ग्रेभी बनिन्छ। काजुको पेस्ट हालिसकेपछि राम्ररी भुट्नुपर्नेछ। राम्ररी भुटिसकेपछि 2 ग्लास जति पानी हाल्नुपर्नेछ। पानी हालिसकेपछि 5 मिनट जति पकाउनु पर्नेछ। गरम पानीको प्रयोग गर्नुपर्नेछ। पानी हालिसकेपछि राम्ररी चलाउनु पर्नेछ। झोल राम्ररी उम्लिसकेपछि अब बिस्तारैसँगले माछाको टुक्राहरू एक-एकवटा गर्दै हाल्नुपर्नेछ। एकैचोटि हाल्नाले माछा फुट्ने डर हुन्छ। माछालाई चलाउँदा हल्का प्रकारले चलाउनु पर्छ। सबै टुक्रालाई झोलमा डुब्ने जग्गा दिनुपर्छ। चलाउँदा हल्का प्रकारले चलाउनु पर्नेछ। यदि झोलमा पानीको कमी भए जस्तो लाग्यो भने अलिकति गरम पानी थप्नुपर्नेछ। झोल साह्रै बाक्लो पनि हुनु हुँदैन अनि साह्रै पातलो पनि हुनु हुँदैन। झोल ठिक्क किसिमको हुनुपर्छ। झोल उम्लिनु थालिसकेपछि डल्लै नकाटिकन हरियो खोर्सानी हालेर उमाल्नुपर्छ। हरियो खोर्सानीले राम्रो बास्ना दिनेछ। हरियो खोर्सानी हालिएको समयमा भिडियो खिच्न भुलिएछ। माफ गर्नुहोला। 3-4 मिनट पाकिसकेपछि अन्त्यमा 2 चम्चा पिसेको तोरी हाल्नुपर्नेछ। तोरीको पेस्ट बनाउँदा सानो चम्चाको 1 चम्चा तोरी पानीमा मिसाएर पिस्नुपर्नेछ। ध्यान राख्नुपर्ने कुरा के छ भने तोरी हालेपछि केवल 1 मिनट मात्रै उमाल्नुपर्नेछ। 1 मिनटपछि काटेको धनियाँ हालेर अब ग्यासलाई बन्द गरिदिनुहोला। हेर्नुमा पनि खाउँ खाउँ लाग्ने अति स्वादिष्ट माछाको झोल पाकेर तयार भयो। आशा छ यस माछाको झोलको रेसिपी अवश्य एकपल्ट ट्राई गर्नुहुनेछ। स्वाद कस्तो हुनेछ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यदि हजुरहरूलाई मेरो भिडियो मन परे एउटा लाइक अनि मेरो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। भविष्यमा फेरि अरू नयाँ रेसिपीको साथमा उपस्थित हुनेछु। मेरो भिडियो अन्त्यसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद छ।